नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नो मनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। सबै विचार अटाउने, सबैको विचार सुनाउने प्रस्तुति विचार मञ्चलाई प्रायोजन गरेको छ नेपालको सबल, सक्षम र विस्तारित बैंक माछापुच्छ्रे बैंकले। माछापुच्छ्रे बैंकद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा हामी समसामयिक विषयमा यहाँहरूको विचार लिने गर्दछौँ। र मित्रहरू, समसामयिक विषयको कुरा गर्दाखेरि आज हरितालिका तीज रहेको छ। भाद्र शुक्ल तृतीयाको दिन हिन्दू महिलाहरूले भगवान शिवको पूजा आराधना गरी व्रत बस्नुका साथै नाचगान गरेर धुमधामसँग तीज मनाउँछन्। गणेश चतुर्थी र ऋषि पञ्चमी पनि तीजकै अङ्गको रूपमा लिने गरिन्छ। मित्रहरू, पति अनि परिवारको रक्षार्थ आज व्रत बसेका नारीहरूको अटल सौभाग्य र सदा सर्वदा भरिभराउ कोखका लागि भगवान स्वयं धरतीमा झर्छन् जस्तो चाहिँ आज प्रतीत हुने गर्छ आजको दिनको उल्लासले गर्दाखेरि। र हिजोको दरको भरमा आज आस्था र परम्पराको एउटा सहृदय अर्चना गरिन्छ र आजको दिन निराहार र निर्जला व्रत बस्ने चलन रहेको छ। मित्रहरू, पार्वतीले शिवजी वरका रूपमा प्राप्त गरौँ भनी मनोकामना राखी तीजको व्रत बसेपछि तीजको चलन चलेको जनविश्वास रहिआएको छ। आजको दिनमा शिव मन्दिर र शिवालयहरूमा दर्शनार्थीहरूको विशेष भिड हुन्छ र लगभग आजको दिन पशुपतिनाथ मन्दिर परिसर रातो रङमा सजिएका हर्षित, उत्साहित, विवाहित, अविवाहित महिलाहरूको निकै बाक्लो उपस्थिति हुने गर्दछ। र मित्रहरू, आज मैले प्रस्तुति विचार मञ्चको विषय पनि हरितालिका तीजलाई नै बनाएको छु। आज यहाँहरूले सदा चाहिँ हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ र टेलिफोन गरेर यहाँहरूले तीज कसरी मनाउँदै हुनुहुन्छ, तीजको सन्दर्भमा यहाँहरूका विचारहरू राख्न सक्नुहुन्छ र आज हरितालिका तीजको दिनको यहाँहरूको योजना पनि हामीसँग बाँड्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ 44 20 033। हामी यहाँहरूको लागि टेलिफोन खुल्ला गर्नेछौँ, महिला मित्र र पुरुष मित्र दुवैको लागि। मित्रहरू, पुरुष मित्रले पनि टेलिफोन गर्न सक्नुहुनेछ। आज हरितालिका तीज विशेष गरिकन महिलाको पर्व हो र नेपाल सरकारले महिलालाई मात्र बिजा दिएको सन्दर्भ रहे तापनि विचार मञ्चमा भने महिला पुरुष दुवैले टेलिफोन गरेर तीजको शुभकामना दिन सक्नुहुनेछ आफ्ना आमा दिदीबहिनीहरूको लागि। त्यसै गरिकन आमा दिदीबहिनीहरूले तीज कसरी मनाउँदै हुनुहुन्छ, आफ्ना तीज मनाउने योजना सुनाउन सक्नुहुनेछ। यसरी आजको प्रस्तुति विचार मञ्चलाई तीजमय बनाउने मेरो जमर्को रहेको छ र यहाँहरूको उत्साहपूर्ण साथ रहने मैले विश्वास लिएको छु। मित्रहरू, तीजको यति धेरै चर्चा गरिसके पछाडि प्रस्तुति विचार मञ्चमा एउटा तीजको गीतले नै सम्पूर्ण हाम्रा दिदीबहिनी नारीजनलाई शुभकामना व्यक्त गर्छौँ। आज हरितालिका तीजको विशेष दिनमा सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तीजको एउटा यो चर्चित गीत, जब तीज आउँछ यो गीत गुन्जिन्छ र यो गीत बजिसके पछाडि तीज आएको चाहिँ एउटा चाहिँ सुखद सन्देश पनि प्रवाह हुने गर्दछ। निकै पुरानो गीत भए पनि तीजको सन्दर्भमा उत्तिकै सान्दर्भिक छ र उत्तिकै मर्मस्पर्शी छ। तीजका विशेष गरिकन नारीको पर्व हो, नारीका सुख दुःखका भाव तीजका गीतमा प्रस्फुटित हुन्छ भनिन्छ। तर पछिल्लो समयमा निकै परिवर्तन आए तापनि हामीले पुराना गीतहरू सुन्यौँ भने नारीका दुःख वेदना, होइन, नारीका समस्याहरू, नारीले भोग्नु परेका विभिन्न खालका उल्झनहरू तीजका गीतमा प्रतिबिम्बित हुने गर्छ। त्यस्तै भावको गीत यहाँहरूमा राख्दैछु। गीत पछाडि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यहाँहरूसँग प्रत्यक्ष जोडिनेछौँ र तीजको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ।
समूल उत्कृष्ट र विस्तारित बैंक माछापुच्छ्रे बैंकद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हरितालिका तीजको विशेष दिनमा छौँ हामी। आज मैले प्रस्तुतिमा हरितालिका तीजकै सन्दर्भमा यहाँहरूका विचारहरू सुन्ने जमर्को गरिरहेको छु। 4420 मा यतिखेर कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। नमस्कार सर, म ओम कार्की सोयमेबाट। ओम कार्कीज्यू आराम हुनुहुन्छ? ठीक छु सर। हजुर
अनि आज हरितालिका तीजको दिन यहाँको घरमा पनि आमा दिदी बहिनीहरू चाडबाड मनाउन अथवा आज बिहानै पशुपति दर्शन गर्न जानुभयो अथवा के छ माहौल? ठिक अब चाहिँ यो चाहिँ तपाईँको चाहिँ पहिलादेखि नै चलेर आएको चाहिँ एउटा पर्व हो। यसमा त पक्कै हजुरले भने जस्तै अब मन्दिर पनि जाने भए, अब चाहिँ आज एउटा निलाहार व्रत पनि बस्ने भए, त्यो सबैकामा छ, मेरामा नि त्यही छ। हजुर एकदमै। हजुर हजुर आज के भन्न चाहनुहुन्छ? आजको विशेष दिनमा हामी प्रस्तुति विचारमा जोडिएका छौँ। अब मैले के भन्न चाहेँ भनेदेखि पहिलाको तीज र अहिलेको तीज धेरै फरक छ। हजुर कुन हिसाबले फरक? अब मैले चाहिँ के भन्न चाहेँ भनेदेखि अब म अलिकति एजेड पनि भएको हुनाले अब म 73-74 वर्षको भइसकेको हिसाब किताबमा त्यतिखेर मैले जान्दाखेरको तीज र अहिलेको तीज धेरै फरक छ। हजुर पहिलाको तीज चाहिँ मैले चाहिँ के भन्छु भनेदेखि नेपाली भाषामा भन्दा चाहिँ अर्ग्यानिक भनौँ न। अब त्यो हिसाब किताबमा हुन्थ्यो। त्यो किन भन्दाखेरिमा आफ्नै घरमा चाहिँ गाई भैँसी पालेको हुन्थ्यो, अनि त्यही दुध अनि आफ्नै खेतमा चाहिँ लागेको चाहिँ नि के अरे तपाईँको चामलको चाहिँ के अरे बनाएर चाहिँ खाने, अथवा आफ्नो घरमा जस्तो जे बन्छ त्यो अनुसारले बनाएर खाने चलन थियो। अब अनि अर्को के पनि थियो भन्दाखेरिमा अब जो चेलीबेटीहरूलाई लिनलाई बकाइदासँगले दाजुभाइ अथवा चाहिँ अब दाजुभाइ यति छैनन् भने बुवा नै जानुपर्ने हो कि अब को गएर कति टाढा दिएको हुन्थ्यो। अब कोही बेला भनौँ न, कोही बेला नभनौँ, अब 1 दिन अथवा 2 दिनसम्म धाएर पनि त्यहाँ गएर लिएर आउने चलन थियो तीजमा चाहिँ। अब त्यतिखेरको तीजको र अहिलेको तीजको धेरै फरक छ हजुर। अब पहिला गीत पनि गाउँथे, जस्तो चाहिँ घरमा चाहिँ सासूले दिएको दुःख, ससुराले दिएको दुःख, श्रीमानले दिएको दुःख अथवा उनीहरूले चाहिँ पाएको दुःख, त्योहरू चाहिँ त्यो तीजको गीतमा चाहिँ उहाँहरूले चाहिँ पोख्थे। अब त्यतिखेरको तीज र अहिलेको तीजमा फरक मैले के भने भन्दाखेरिमा त्यतिखेरको तीजमा दर खाने दिन मात्रै दर खाइन्थ्यो, अनि त्यसलाई चाहिँ मैले पुरानो भने। अब अहिले चाहिँ तपाईँको करिब 15 दिन अगाडिबाटै पार्टी प्यालेसदेखि लिएर विभिन्न ठाउँमा दर खान सुरु हुन्छ। अनि अघि मैले भने जस्तो जुन अब वस्तु पाल्ने हुँदैनन्, अब कहाँबाट पालिएर आएको हुन्छ अथवा चाहिँ के गरी त्यो के मिसाएको दुध हुन्छ त्यही अनुसारको ल्याएर खिर पकाएर खिर खानेर चाहिँ एउटा चाहिँ त्यसलाई उ गरिन्छ र 15 दिन अगाडिदेखि नै पार्टी प्यालेसमा चाहिँ दर हुन्छ। बरु एउटा कुरा के चाहिँ हो भनेदेखि तपाईँको चाहिँ यो जुन गीतहरू चाहिँ एउटा पहिलाकै जस्तो पुरै सबैलाई मन छुने यथार्थ भएको हो कि भन्ने चाहिँ भान आउँछ भनौँ न अहिले पनि। र ती चाहिँ त्यसरी फरक भयो यो समय सँगसँगै। अब समय नि पहिलाको र अहिलेको फरक छ। पहिला मिडियाहरू हुँदैन थियो, काहीँ सुन्ने हुन्थ्यो। अब साँच्ची नै भन्ने हो भने म 10-8 वर्षको हुँदासम्म पनि मिडिया भनिकन काहीँ जातै थिएन। गाउँमा पुगेको त करिब तपाईँको यो 17 साल पछि चाहिँ नि पुगेको हो रेडियोहरू पनि। त्यस कारणले अब यो तीज चाहिँ त्यसरी परिवर्तन भएको छ। र मैले अन्त्यमा के भन्न चाहेँ भनेदेखि जति चाहिँ महिलाहरूले अथवा चाहिँ जसले चाहिँ यो तीज अथवा भोलि चाहिँ के अरे पञ्चमी पूजा छ, पूजा चाहिँ को आफ्नो चाहिँ उ गर्नुहुन्छ, उहाँहरू सबैलाई चाहिँ तीजको शुभकामना दिँदै यो तीजमा चाहिँ तपाईँको अहिले पशुपतिमा धेरै ठुलो मेला लाग्छ। धेरै ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ तपाईँको महिलाहरू उपस्थित हुनुहुन्छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ जो गहनाहरू नलाउनुहोस्, आफ्नो चाहिँ शरीरलाई चाहिँ जुन व्रत छ व्रतको पनि आफ्नो शरीरले धान्ने गरी यदि चाहिँ सकिएन भने त्यसलाई पनि आफूले के खाएर चाहिँ उ गर्न सकिन्छ, त्यो आफ्नो स्वास्थ्यको ख्याल राखेर व्रत गर्नुहोस् भनेर। अनि यो तीजलाई जसरी चाहिँ पहिलादेखि नै मानेर आएको थियो यो चाडलाई चाहिँ छोडिँदैन र छोड्नु हुँदैन। त्यस कारणले चाहिँ सकेभर आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गरेर चाहिँ व्रत गर्नु होला भन्ने मेरो भनाइ राख्दै बिदा भएँ सर। नमस्कार। धन्यवाद यहाँलाई विचारको लागि। हजुर मित्रहरू ओमकार के हुनुहुन्थ्यो, उहाँले
हरितालिका तीजको सन्दर्भ होइन अहिले साँच्चै नै तीजमा धेरै परिवर्तन आएको छ मित्रहरू। त्यो परिवर्तनको सन्दर्भ पनि उहाँले उठाउनु भयो। उहाँका कुराहरू सुनिरहँदाखेरि मैले पनि त्यस्तै महसुस गरेँ। अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। नमस्कार हजुर, बिपी ढकाल मनस्थल ढुङ्गाबाट। कति सानो स्वर हजुरको? बिपी ढकालजी सानो त छैन, म चर्कै बोलेको जस्तो लागिरहेको छ यहाँले। अहिले त चर्कै आयो, मेरो मोबाइलको गल्ती होला त्यसो। हुन्छ, गल्तीतिर नजाउँ। अनि के छ हालखबर यहाँको? ठिकै छ हजुर। हजुर, आज हरितालिका तीज होइन, मैले सन्दर्भ यही उठाएको छु। सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना त छँदैछ। अरू के भन्न चाहन्छु? दिदीबहिनीहरूलाई मात्रै होइन, दाजुभाइलाई नि दिनुहोस् न। हरितालिका तीज सबैको हो नि, सबैको हो। र हामी दाजुभाइले दिने चाहिँ दिदीबहिनीलाई चाहिँ शुभकामना दिने भन्ने हिसाबले दिदीबहिनीलाई शुभकामना भनेको हो। त्यसो भए म वर्षदेखि व्रत बस्छु, मलाई नदिनु? दिने तपाईँलाई पनि शुभकामना। मैले हिजो एउटा टिप्पणी पनि बनाएको थिएँ कि हजुर है, तीज भनिन्छ, तीजको व्रतको मेन उद्देश्य श्रीमानको लामो आयु, विवाहितको लागि, अविवाहितको लागि राम्रो पति पाऊँ भन्नको लागि। हजुर। अनि पुरुषलाई चाहिँ राम्रो श्रीमती चाहिँदैन, अनि पुरुषलाई चाहिँ त्यो आफ्नो श्रीमती चाहिँ चाँडै मरे नि हुन्थ्यो भन्ने हो र? पुरुषलाई नि आफ्नो श्रीमतीको लामो आयु चाहिँदैन र? रस भन्दाखेरि रसको दुई पाङ्ग्रा भनिन्छ हामीले। अनि रसको दुई पाङ्ग्रामा एउटा पाङ्ग्रा भाँचियो भने अनि त्यो रस अगाडि बढ्छ कि बढ्दैन, कसरी चल्छ होइन? त्यसले गर्दाखेरि म सबैलाई, मैले यो जोडेको कारण चाहिँ सबैलाई के भन्न चाहन्छु भने हामी एक अर्कामा यो महिलाको चाड, यो पुरुषको चाड नभनिकन हामीले आफ्ना श्रीमतीहरूको लागि, पुरुषले पनि एक दिन व्रत बस्दैन, स्वास्थ्य राम्रै हुन्छ, केही खराब हुँदैन। पुरुषले पनि एक दिन व्रत बसेर जसरी श्रीमानको आयु मात्रै श्रीमतीले बढाइदिनु पर्ने, श्रीमानले चाहिँ जे गरे नै हुने परम्परालाई चाहिँ अन्त गरौँ क्या। हामी पनि श्रीमती पनि हेर्नुहोस्, अलि बुढेसकाल लागेका व्यक्तिहरूको श्रीमती जसको बितेर गइसकेका छन् उनीहरूको पीडा कति छ, त्यहाँ एकपल्ट पत्रकारिता गरेर सोधिदिनुहोस् त। दुईजना रसको दुई पाइला सँगसँगै जस्तो बित्न पायो भने पो बुढेसकालमा पनि सँगैसँगै बाँचेर सँगैसँगै जाँदा नि सँगै जस्तोमा जान पायो भने अनि बल्ल उनीहरूले, किनभने आखिर विवाहित भनेको त बुढाको सहारा बुढी, बुढीको सहारा बुढा हो होइन, अन्तिमसम्म। त्यसको लागि नै अब मैले चाहिँ सबै दाजुभाइहरूलाई नि के भन्छु भने तपाईँहरूले साँच्चै मनले आफ्नो श्रीमतीहरूलाई माया गर्नुहुन्छ भने तपाईँहरूले नि व्रत बस्नुहोस्, उहाँहरूको नि लामो आयुको लागि ऊ गर्नुहोस् होइन भने देखावटी मात्रै हो भने त मलाई भन्नु केही छैन। हुनु मेरो तर्क गलत पनि लाग्न सक्ला, हजुरहरूलाई गलत पनि होला, तर मेरो आफ्नो तर्क हो यो, यसमा सबैले सहमत हुनुपर्छ भन्ने त छैन। त्यसले गर्दाखेरि अलिकति तिजमा चाहिँ कस्तो भने अब मैले अघि जोडिसकेँ, म पनि व्रत छु, तर म खोइ दर खानु भनेर काहीँ जानु नि गएन, कतै नि गरेन, दर खानुपर्छ भन्ने नै छैन होइन। एक महिना अगाडिदेखि जुन दरको यो परम्परा छ, अनि त्यहाँबाट चरी जेलैमा भन्ने, अनि त्यहाँ पार्टी प्यालेसमा बसेर मासु र उ टोक्दै चरी जेलैमा गीत गाउँदै, आखिर चरी जेलैको अर्थ के हो, त्यसको अर्थ के हो होइन, कस्तो सिचुएसनको गीत हो, त्यता पनि अलिकति विचार गरिदिउँ होइन। हामी एक महिनादेखि जसले तिजको दर खान, त्यो पनि त घरमा होइन पार्टी प्यालेसहरूमा दर खाइरहेछन्, ती महिलाहरूले चरी जेलैमा भनेर गीत गाउनुको कतिको अर्थ सान्दर्भिक हुन्छ, त्यतातिर नि गरौँ। अनि तडक भडकले अलिकति तिज भड्किलो हुँदैछ अहिले, तपाईँको पैसा उठायो पार्टी प्यालेसमा गऱ्यो, गर्दा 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 अलि निम्न वर्गहरूले त को त सङ्गतै नहुने भइसक्यो कि, जसले पैसा सेयर गर्न सक्दैन, जसले त्यसरी दिनदिनै गएर पार्टी प्यालेसमा जान सक्दैन, तिनीहरूको त तिजै अब समाजबाट अलग हुन थालिसक्यो कि। त्यसले गर्दाखेरि हामीले कुनै पनि चाड मनाउने नि सबैलाई सुहाउँदो, सबैको परिवेश अनुसारको यो चाड मनाउनको लागि प्रेरित गरौँ होइन कि यो तडक भडकले चाहिँ भोलि समाजमा झन् द्वन्द्व ल्याउँछ कि समाज विकृतितिर जान्छ कि, त्यतातिर पनि विशेष ध्यान दिएर अब आज मन्दिर जाने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई के भन्छ भने गहनाको प्रदर्शन नगरौँ होइन। त्यसले तपाईँहरूको एउटा त समाजमा विकृति ल्याउँछ, एउटा हुने वर्ग र नहुने वर्ग भनेर छुट्याउँछ, जोसँग छैन उनीहरूको
मनमा खिन्नता पैदा हुन्छ, मन्दिरको ठाउँमा गएर नि उनीहरूको मन खिन्नता हुन्छ। त्यसले एउटा त्यो पोइन्ट भयो। अर्को तपाईँकै जिउ ज्यानको नि असुरक्षित हुनसक्छ जिउ ज्यानको होइन। त्यसले गर्दाखेरि हामी समाजलाई पछ्दो खालको समाज अनुसारको चल्न खोज्यौँ भने बल्ल समाज परिवर्तन। हेर्नुहोस् देश दिनदिनै त्यो कङ्गाल हुँदै गइरहेको छ। देशको अर्थतन्त्र खत्तम भयो भन्छौँ। हाम्रो देखासेखी चाहिँ तपाईँको दिनदिनै पार्टी प्यालेसमा भोज भत्तेर, दिनदिनै पार्टी प्यालेसमा फिसको दर अनि त्यहाँबाट गरगहना त्यसरी नै लगाइरहेका छौँ भने अनि भोलि देशमा तपाईँको अहिले श्रीलङ्कामा भने जस्तो 1 किलो चामल किन्नलाई 500 रुपियाँ तिर्नुपर्ने अनि 5 घन्टा लाइनमा बस्नुपर्ने स्थिति आयो भने यो अहिले गरेको तडक भडकले पछिसम्मलाई धान्न सक्छ कि सक्दैन, ती सबै कुरा विचार गरेर हामी चाडपर्व मनाउँ भन्दै बिदा भयो। हस् त नमस्कार। हस्, धन्यवाद विपी ढकालजी। यहाँले साँच्चै नै आजको विषयमा आफ्नो सान्दर्भिक र मित्रहरू तपाईँ पनि टेलिफोन गर्न सक्नुहुन्छ र आज हरितालिका तीजको सन्दर्भमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ, शुभकामना दिन सक्नुहुन्छ। शुभकामनाकै सन्दर्भ केलाउँदाखेरि यतिखेर म यहाँहरूमाझ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले आज हरितालिका तीजको सन्दर्भमा दिनुभएको शुभकामना सन्देश यहाँहरूमा राख्न चाहन्छु। उहाँले भन्नुभएको छ, नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा सुख, शान्ति र सौभाग्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। हिन्दू धर्मावलम्बी महिलाहरूले भाद्र शुक्ल द्वितीया तिथिदेखि पञ्चमीसम्म विभिन्न व्रत, अनुष्ठान एवं मनोरञ्जनसहित मनाउने यस पर्वको उच्च धार्मिक तथा सांस्कृतिक महत्त्व रहि आएको पाइन्छ। परापूर्व कालदेखि अवलम्बन गरिएको रीतिरिवाज, रहनसहन र धार्मिक सहिष्णुताको प्रतिबिम्बको रूपमा पनि तीज पर्वको विशिष्ट स्थान रहेको छ। त्यसै गरी शुभकामना सन्देशमा भनिएको छ, नारी सामर्थ्यलाई अभिव्यक्त गर्ने तीजले सामाजिक एकता, महिला सशक्तिकरण र सामाजिक सद्भाव कायम गर्न समेत अवसर निर्माण गर्दै आएको छ। तसर्थ तीज पर्वलाई महिला जागरणको सन्देश फैलाउने सामाजिक मञ्चका रूपमा ग्रहण गर्न सकिन्छ। महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव, हिंसा एवं सामाजिक कुरीतिहरूको अन्त्य गरी समतामूलक समाज निर्माण गर्न तीजले हामी सबैमा नयाँ उत्साह र जागर प्रदान गर्ने मैले अपेक्षा लिएको छु। त्यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारीको शुभकामना सन्देशमा भनिएको छ, आदर्शमय सामाजिक वातावरण जीवन्त राख्न, सदाचारयुक्त जीवनशैली अपनाउन तथा देशको कला संस्कृति जगेर्ना गर्दै आगामी पुस्तालाई हस्तान्तरण गर्न हाम्रा मौलिक चाडपर्वको गरिमा उच्च राख्नु अति आवश्यक रहेको छ। तीज जस्ता पर्वहरू मनाउने सन्दर्भमा भड्किलोपन र खर्चिलोपन बढ्दै जानु चिन्ताको विषय बन्न गएको पक्षलाई हामी सबैले मनन गर्नुपर्दछ। अतः हाम्रा चाडपर्वसँग गाँसिएका धार्मिक र सांस्कृतिक पक्षको समयानुकूल जगेर्ना गर्ने तथा विकृति र विसङ्गतिहरू न्यून गर्दै लैजाने कार्यमा क्रियाशील रहन सम्बद्ध सबैमा हार्दिक आह्वान गर्दछु। अन्तमा हरितालिका तीज पर्वले समाजका हरेक क्षेत्रमा महिलाहरूको समान पहुँचलाई अझ सशक्त रूपमा अघि बढाउँदै सामाजिक, सांस्कृतिक एकता एवं पारिवारिक सम्बन्धहरू थप सुमधुर बनाउन योगदान गर्ने विश्वाससहित पुनः शुभकामना प्रकट गर्दछु। मित्रहरू, मैले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले आज हरितालिका तीजको दिनमा दिनुभएको शुभकामना सन्देश यहाँहरूमाझ राखेँ। यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हेलो दर्शन, नमस्कार। हरे राम सर, आराम हुनुहुन्छ? श्याम कुमारजी, आराम छु। हजुर, म विशालनगरबाट श्याम कुमार थापा बोल्दैछु। हजुरहरूको शुभचिन्तक सर। हजुर, एकदमै यहाँ हाम्रो शुभचिन्तक हुनुहुन्छ, हामीलाई थाहा छ। अनि के छ श्याम कुमारजी हालखबर? ठिक छ सर, अहिलेसम्म हजुर लगायत रेडियो सिटी परिवार सबैलाई चाहिँ नि कुशल आराम मङ्गलमय, आज मङ्गलबार झन् मङ्गलमय होस् भन्ने चाहिँ नि पशुपतिनाथमा पोखरा गर्छु सर। हस्, धेरै धेरै धन्यवाद। आज धेरै हाम्रा दिदीबहिनीहरू पशुपतिनाथमा गएर आफ्नो सपरिवारको आरोग्यको सुस्वास्थ्यको पुकार गरिरहेको सन्दर्भमा यहाँको पुकार पनि पुगोस्, यो पुकारको लागि हामी यहाँलाई धन्यवाद व्यक्त गर्छौँ। हजुर, आज के भन्नुहुन्छ? हरितालिका तीजको विशेष दिनमा छौँ हामी। अब यसलाई भन्दाखेरि कतिले अहिले चाहिँ तडक भडक पनि मित्रहरूले भन्नुभयो। म के भन्छु भने
एकदम हामी गहिराईमा पुगेर चाहिँ हेर्नुपर्छ। त्यो पोखरी हेऱ्यो भने कति गहिरो छ भन्ने कुरो त त्यो पोखरीभित्रको माछालाई मात्रै थाहा छ, जसले जति अनुभव बटुले छ। अब पहिले त हजुरको अब यस्तो मिडिया थिएन, अब बाटोघाटो थिएन र महिला दिदीबहिनीहरू आफ्नो घर नजिक गाउँ नजिकको जो चाहिँ नि महादेवको मन्दिरहरूमा जानुहुन्थ्यो अनि थोरै थोरै देखिन्थ्यो। तर अहिले चाहिँ सबै यातायातको सबैको सुविधा छ र अब त्यो बेलामा चाहिँ नि घर घरबाट निस्किने हुन्थ्यो। अहिले अब सहर बजार भयो, सहर बजारमा बस्नुहुने चाहिँ नि दिदीबहिनीहरूले चाहिँ नि अब 15-20 दिन अगाडिदेखि जसलाई फुर्सद छ, घर व्यवहारबाट फुर्सद छ, उहाँहरूले एउटा आफ्नो शारीरिक हिसाबले एउटा स्वास्थ्यको हिसाबले पनि त्यो चाहिँ नाचगान गर्नु कुनै नराम्रो होइन त, सही शब्द सही तरिकाले गर्नुपर्छ र त्यसलाई पनि हो हामीले पुरानालाई पनि राम्रो चिजलाई लिनुपर्छ र नयाँलाई पनि लिनुपर्छ। पुरानामा पनि कुनै चाहिँ नि नराम्रो चिज भने ती चिजहरूलाई त्याग दिनुपर्छ, ती शब्दहरूलाई त्याग दिनुपर्छ। नयाँमा पनि त्यस्ता नराम्रो छ भने त्याग दिनुपर्छ र हामीले समय अनुकूल राम्रो चिजहरूलाई चाहिँ नि राम्रै मान्नुपर्छ। अब फुर्सद हुने अब दिदीबहिनीहरूले चाहिँ नि अब आफ्नो फुर्सदको समयमा नाचगान गर्नु हिँड्नु नराम्रो होइन, तर पुरानो हिसाबले चाहिँ नि अब आफ्नो गाउँघरमा जे जस्तो थियो त्यस्तै अब यातायातको सुविधा थिएन, टाढा धेरै कलेज धेरै जम्मा हुनलाई चाहिँ नि त्यो बेलामा चाहिँ थिएन, अनुकूल नै थिएन र चाहिँ नि अब थोरै थोरै हुन्थ्यो। अहिले धेरै जम्मा भएन, अब धेरै अब सबै यातायातको सुविधा भयो र म के भन्न चाहन्छु भने यो हरितालिका तीजको सबै दिदीबहिनी स्वदेश विदेश बस्ने दिदीबहिनीहरूलाई हरितालिका तीजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र भोकै बसेर चाहिँ नि आफूलाई नै असर गर्ने, स्वास्थ्यलाई नै असर गर्ने गरेर चाहिँ नि धर्म हुने होइन र बाहिर पनि देखाउनु पर्छ, लगाउनु पर्छ, त्यो ठिक हो। त्यो भन्दा पनि धर्मैको लागि हो भने बाहिर देखाउने, भित्र मन चाहिँ सिँगारेर चाहिँ नि मठ मन्दिरमा गएर पूजाआजा गर्नु नै सबैभन्दा ठुलो चाहिँ नि धर्म उपलब्धि हो भन्ने ठान्दछु। हरे राम सर म। हजुर, हुन्छ श्यामकुमारजी। हवस्, नमस्कार, बाई बाई। हस् हजुर, मित्रहरू श्यामकुमार थापा हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राखेर गइसक्नु भएको छ। प्रस्तुतिमा यतिखेर छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ, फर्केर आएर हामी फेरि जोडिनेछौँ यहाँहरूसँग र आज हरितालिका तीजको विशेष सन्दर्भमा हामी शुभकामनाहरू लिइरहेका छौँ र तीजको सन्दर्भमा यहाँहरूका विचारहरू लिइरहेका छौँ। सोही क्रमलाई निरन्तरता दिनेछौँ। अहिलेलाई छोटो व्यापारिक विश्राम। सबल उत्कृष्ट र विस्तारित बैंक माछापुच्छ्रे बैंकद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज मैले हरितालिका तीजको सन्दर्भ उठाइरहेको छु। आजको यो विशेष दिनमा यहाँले आफ्ना शुभकामना सन्देश दिन सक्नुहुन्छ र आजको दिनको सन्दर्भमा यहाँहरूका मनमा उब्जेका विचारहरू राख्न सक्नुहुन्छ। र माछापुच्छ्रे बैंकले प्रस्तुति विचार मञ्चलाई प्रायोजन गरेको छ र माछापुच्छ्रे बैंकले यो हरितालिका तीजकै सन्दर्भमा लकर सुविधामा विशेष छुटको व्यवस्था पनि गरेको छ। त्यो जानकारी पनि मैले यहाँलाई गराएँ। माछापुच्छ्रे बैंकको लकर सुविधामा 50% छुट रहेको छ मित्रहरू। भदौ 1 गतेदेखि 31 गतेसम्म यो छुट कायम रहनेछ र यहाँहरूका बहुमूल्य गरगहनाहरू माछापुच्छ्रे बैंकमा सुरक्षित रूपमा र एकदम सस्तो शुल्कमा राख्न सक्नुहुनेछ। त्यो सुविधा पनि यहाँले उठाउनु होला। भदौ 1 गतेदेखि 31 गतेसम्म लकरमा 50% को छुटको व्यवस्था छ। यो व्यवस्थाको लाभ उठाउनु हुन हामी यहाँलाई आग्रह गर्छौँ। र मित्रहरू, आज हरितालिका तीजको विशेष दिनमा हामी छौँ। हरितालिका तीजको सन्दर्भ हामी केलाइरहेका छौँ र यहाँहरूले पनि आफ्ना विचारहरू राख्नको लागि र शुभकामना दिनको लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 20 033 हामीले टेलिफोन नम्बर छुट्याएका छौँ। कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर, नमस्कार। नमस्कार हजुर, सुन्दर कुमार परियार झन्सेखेलबाट। हजुर, सुन्दर कुमारजी आराम हुनुहुन्छ? सबै ठिकै छ हजुर। हजुर, अनि आज हरितालिका तीजको विशेष दिनमा छौँ हामी। यहाँले सुरुदेखि नै हामीले सुनिरहनु भएको छ। पक्कै पनि के भन्नुहुन्छ? आजको दिनमा हाम्रा दिदीबहिनीहरूलाई शुभकामना छँदैछ। अघि बिबी ढकालजीले दाजुभाइलाई पनि शुभकामना चाहियो भन्नुभएको छ। सबैले शुभकामना छ। अनि अरू केही विशेष थप?
हजुरको अब यो विषय सदैव हरि सर हजुरले जुन समय र सान्दर्भिक विषय राख्नुहुन्छ यसलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र मेरो हरितालिका तीज भन्दाखेरि पनि जस्तै अहिले राष्ट्रपति जो स्वयं नारी होइसिन्छ उहाँले नै भनिसक्नुभयो कि यो हरितालिका तीज चाहिँ अलिक तडक भडक भयो भन्ने कुरो। विशेष गरी यहाँ धर्मसँग मैले चाहिँ जहाँसम्म लाग्छ यसमा मठ मन्दिर गएर धर्म हुने जस्तो चाहिँ म देख्दिनँ। किन भन्नुहुन्छ भने शास्त्र अनुसार र पण्डितहरूले भनेको अनुसारले हामीले रेडियोबाट सुनेको अनुसारले पनि महादेव पति पाऊँ भनेर सतीदेवी अथवा पार्वतीले तपस्या गरेको देखिन्छ। भनेपछि यहाँनिर कहाँनिर धर्म छ? श्रीमान एउटा राम्रो पाऊँ भन्नुभएको छ होइन उहाँले। भनेपछि धर्म भनेको त हामीले चाहिँ नाङ्गाको आङ भर्नु, भोकाको पेट भर्नु, शिक्षा दीक्षा सिटमा लगानी गरिदिनु यो त धर्म हो। हस्पिटल बनाइदिनु, एउटा विद्यालय बनाइदिनु, लगानी गर्नु र कोही चाहिँ अलिकति दुखी गरिब छन् भने तिनीहरूको जीवनलाई कसरी सहज बनाइदिने भन्ने कुरोमा ध्यान दियो भने यतापट्टि चाहिँ धर्म हो। अहिले जति पनि मठ मन्दिरमा चाहिने जुन धूप बत्ती अबिर केसरी जुन चढाइन्छ त्यसले त कतिको पेट भर्न सकिन्छ क्या हरि सर। मैले देखेको अहिले कतिको पेट भर्न सकिन्छ, कतिको नाङ्गाको आङ भर्न सकिन्छ। त्यही पैसा मात्रै हामी लगानी कतै राम्रो ठाउँमा गऱ्यौँ भने एउटा मानिले 4 धाम मान्छेले घुम्छन् 50-60 हजार रुपियाँ खर्च गर्छन् भने कमसेकम एउटा गाउँमा धारो त बनाऊ। यतापट्टि त यो धर्मको विषय लगाउनु पर्ने। अहिले महिलाहरूको चाहिँ यो तीजको चाहिँ महिलाहरूको लागि चाहिँ मैले जहाँसम्म मेरो सोचमा चाहिँ नि तलङ्ग भइसक्यो। कसरी भन्नु महिलाहरू खान पायो भने महिनौ अगाडिदेखि चाहिँ खान थाल्छन् भन्ने एउटा छ। तर हरितालिका तीजले चाहिँ एउटा धेरै एउटा राम्रो पछि चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ हो अलिक टाढा भएको दिदीबहिनी भेटघाट हुनुपर्छ। तर पहिलाको सङ्गीतमा र अहिलेको सङ्गीतमा चाहिँ पहिला चाहिँ सासूले भुट लागेको, सासूले दुःख दिएको, माइत जान नदिएको, देउरानी नन्नाहरूले चाहिँ हेला गरेको भन्ने गीतहरू प्रसारण हुन्थ्यो भने अहिले पनि ठिकै छ समयअनुसार। तर नारी शक्ति जस्तै मेरो श्रीमती नारी हो भने मेरो आमा पनि नारी हो, मेरो नातिनी पनि नारी हो भने नारी शक्तिलाई चाहिँ नारी आफैले चाहिँ नबुझेर यो तडक भडक गर्नुभएको हो कि मतलब मलाई चाहिँ जहाँसम्म लाग्छ हरितालिका तीज अहिले पनि मेरो बुहारी माइत हुनुहुन्छ, श्रीमती पनि माइत, हामी बहुत सारा मिलेर खाना पकाएर यहाँ घरमा खाएको छौँ। उनीहरू खुसी लागेको छ, उनीहरू खुसी मान्न गइरहेको छौँ। हामीले पनि उनीहरूलाई सघाउनु पर्छ। तर धेरै नै तडक भडक भएर धर्म भन्ने कुरो चाहिँ नि यसरी गर्ने होइन। एउटा भोकोलाई पेट भरिदिने र नाङ्गाको आङ भरिदिने, शिक्षा शिक्षालाई लगानी गर्यो भने धर्म हुन्छ कि भन्न चाहिँ हरि सर नमस्कार। हस् धन्यवाद सुन्दर कुमार परियारजी, यहाँले अलिक फरक विचार पनि राख्नुभयो। आजको दिनमा सम्पूर्ण दिदीबहिनीलाई शुभकामना हाम्रो तर्फबाट पनि। हजुर मित्रहरू सुन्दर कुमार परियार हुनुहुन्थ्यो, उहाँले आफ्नो शुभकामना पनि दिनुभयो र अलिकति फरक अरूले भन्दा फरक विचार पनि राख्नुभयो। मैले यतिखेर भने शुभकामनाकै लागि रेडियो स्टेसन 98.8 को अध्यक्ष र यहाँहरू सबैकै प्रिय प्रस्तुता आदरणीय रूपा विमल दिदीलाई टेलिफोन प्रयास गर्दैछु। उहाँका शुभकामना सन्देश हामी लिनेछौँ। है सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको शुभकामना पनि मैले यहाँहरू माझ राखेँ। हजुर नमस्कार। नमस्कार हजुर, हामी यतिखेर रेडियो स्टेसन 98.8 को यो विशेष प्रस्तुति विचार मञ्चमा छौँ। आज हरितालिका को विशेष सन्दर्भमा यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्छौँ। सुरुवातमा त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अहिले यतिखेर हामी हरितालिका तीजको व्रत बसिरहेका छौँ र अघि भर्खरै म पशुपति पनि पुगेर आएँ होइन। हजुर, आज पशुपति पनि एकदम राम्रो व्यवस्थित तरिकामा चाहिँ दर्शन भइरहेको छ र सबैजनालाई एकदम सम्पूर्णलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्यको, अटल सौभाग्यको होइन। हजुर, अनि मनमा इच्छाहरू के छन् ती पूर्ण हुन् यो भन्न चाहन्छु। र साथै अर्को के छ भने नि भाइ, अब हाम्रो यो व्रत बस्ने चलन परम्परादेखि चलिआएको होइन, बस्नुपर्छ। आस्थाको कुरा हो कि होइन, जबरजस्तीको कुरा होइन, आस्थाको कुरा हो। तर स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। अब जो कसैलाई अलिकति स्वास्थ्यको समस्या छ, औषधि खानुपर्ने हुन्छ नियमित होइन, उहाँहरूले चाहिँ अलिकति विचार गर्नुपर्छ। आफू स्वस्थ रहन सके फेरि व्रत बस्न सकिन्छ नि होइन र? हजुर एकदमै। हजुर,
अनि बिहानै यहाँ पशुपति पुगेर आउनुभयो होइन, यसपालि निकै सहज पनि भयो भन्ने धेरै यहाँले पनि भन्नुभयो र अरू धेरै भक्तजनहरूले पनि त्यो जानकारी गराउनु भएको छ हामीलाई। साँच्चै नै यसपालि अरू वर्षभन्दा के व्यवस्थित भएको हो पशुपतिनाथमा यो हरितालिका तीजमा भक्तजनहरूको लागि केही सहज व्यवस्थै गरिएको हो कि अथवा भक्तजनहरूको कम उपस्थितिले गर्दाखेरि सहज महसुस गरिएको हो? यहाँले कस्तो महसुस गर्नुभयो? अब त्यतिखेर पहिले हामी बिहान जाँदाखेरि टन्नै भिडभाड हुन्थ्यो, भिड चाहिँ देखिन त्यस्तो होइन। अब अहिले चाहिँ पशुपतिनाथको मन्दिर परिसरमा के कस्तो भिडभाड छ म भन्न सक्दिनँ, अहिले त म घरमा छु होइन। न अहिले धेरै भिडभाड भइसक्यो कि, तर पहिलेको भन्दा अहिले चाहिँ यो पालि चाहिँ भिड चाहिँ एकदम कमै देखे। हुनसक्छ एकदम सहज तरिकाले दर्शन भएको कारणले गर्दा सबैजना अलिकति छिटो भएर फर्कनु भएको पनि हुनसक्छ। त्यो अहिले यकिनका साथ चाहिँ म भन्न सक्दिनँ, तर पहिलेको दाजुमा अहिले चाहिँ भिड चाहिँ त्यो समयमा कमै देखेँ मैले पनि। हजुर, एकदमै। र आज दिन शीतल पनि रहेको छ र हामीले सुनिरहनुभएका दिदीबहिनीहरूलाई यो कम भिड भएको सन्दर्भमा पशुपतिनाथ गएर दर्शन गर्न पनि हामी आग्रह गर्छौँ। अहिले भिड बढेको हुनसक्छ, किनभने बिहान चाहिँ अलिक कम नै हुन्छ, जब दिन ढल्किँदै जान्छ भक्तजनहरूको चाप पनि बढ्दै जान्छ र पनि अरू दिनभन्दा आज पक्कै पनि सहज हुनेछ। अनि तीज अलि यो भड्किलो भयो भन्ने धेरैले भन्दै आइरहनु भएको छ, यहाँले चाहिँ कस्तो महसुस गरिरहनु भएको छ? यहाँले विगतका दिनहरूको तीज र अहिलेको तीजलाई मूल्याङ्कन गर्दाखेरि के कस्तो परिवर्तन पाउनु भएको छ र यो परिवर्तनलाई यहाँले कसरी लिनुभएको छ? परिवर्तन अहिले हुनु पनि एकदम सही कुरा हो। यो एकदम तीज चाहिँ भड्किलो भइरहेको छ होइन। अब धेरै अगाडिबाट दर खाने चलन होइन, अनि आफ्नो एकदम ड्रेसहरूमा बढी ध्यान दिने है, अनि त्यस्तो कुराहरू भएको देख्दाखेरि चाहिँ अलिकति मन कता दुख्छ मेरो पनि होइन। डर भनेको डह्रो हुनुको लागि खाने रे के, मैले एकजना गुरुले भन्नुभएको सुनेको थिएँ होइन। त्यो एक दिन अघि मात्र खाइन्छ, त्यही पनि दुधकोबाट बनेको विभिन्न परिकारहरू होइन, हरियो साग सब्जी फलफुल त्यस्तोहरू खानुपर्ने हो। तर अलिक त्यस्तो भएको छैन, यो मैले महसुस गरेको छु। अब मेरो बारेमा भन्नुहुन्छ भने म हिजो मात्र दर खान पुगेकी थिएँ आफ्नो भाउजू भएकोमा है, हिजै हो मैले दर खाएर आएको। र त्यस्तो सामाजिक सञ्जालमा पनि देख्न सक्नुहुन्छ मैले कहीँ कतै त्यस्तो एकदम गरेको पनि छैन है। र यो भड्किलो हुनु हुँदैन जस्तो लाग्छ के मलाई। जसले गर्नु सक्नुहुन्छ उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूभन्दा तल स्तरकोहरूलाई त अलिकति गाह्रै हुन्छ नि होइन भन्नुहोस् त। उहाँहरूको त मन हुन्छ नि देखेपछि होइन। अनि त्यस्तो भएपछि अब घरमा डिमान्डको कुरा आउँछ, श्रीमान श्रीमती बिच झैझगडा हुनसक्छ, पुर्याउनु पर्ने स्थिति हुन्छ कतिपय घरहरूमा हो कि होइन। हजुर अन्तिममा तर होइन, पूजा आजा गरौँ, भेला हौँ, त्यो राम्रो कुरा हो। अनि दर पनि खाउँ, खाने दिनमा खाउँ, तर अगाडिबाट खाएर एकदम त्यो के भन्ने अब खै अब शब्द पनि आउँदैन मलाई यस्तो बेलामा भन्न। हुन त कतिपय दिदीबहिनीहरूलाई यस्तो कुरा मैले गर्दा उहाँहरू रिसाउनु पनि हुन्छ होला, तर मेरो यो चाहिँ एकदम नितान्त व्यक्तिगत विचार हो होइन। अब यसमा सबैजनालाई सहमति जनाउनुहोस् पनि म भन्दिनँ, तर तीज चाहिँ भड्किलो भएको हो यो एकदम नै भन्छु यो म पनि। हजुर, अन्तिममा आज हामीलाई यतिखेर धेरै महिला दिदीबहिनीहरूले सुनिरहनु भएको छ, लाखौँ यहाँका शुभचिन्तकले सुनिरहनु भएको छ, उहाँहरूलाई आजको विशेष दिनमा के भन्न चाहनुहुन्छ? आजको विशेष दिनमा एकदम सद्भाव पूर्ण तरिकाले चाहिँ यो तीजलाई मनाउनुहोस् होइन। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र परिवार पनि सबैभन्दा ठुलो कुरा हो। परिवारको खुसीको लागि जे गर्नुहुन्छ परिवारको खुसीको लागि गर्नुहोस्। परिवारको सदस्यहरूको खुसीको विपरीत नजानुहोस् होइन। उनीहरूले अब घरमा कतिपय कुराहरू यस्ता हुन्छन् जुन कुराहरूको कारणले गर्दाखेरि कलह भइरहेको हुन्छ, त्यस्तो कुराहरू चाहिँ नआओस् तीजको बेलामा। हाम्रो त्यही अब डिमान्डको कुराहरूको कारणले गर्दा होइन, यस्तो पनि यो कुरा पनि म भन्न चाहन्छु उहाँहरूलाई। एकदम पारिवारिक रूपमा मनाउनुहोस्, आमा दाजु भाइ दिदी बहिनी सबै मिलेर तीज भनेर। खास भन्यो भने महिलाले मात्र व्रत बस्नुपर्छ भन्ने छैन, पुरुष मित्रहरूले पनि बस्नुहोस् होइन। आफ्नो स्वास्थ्यलाई ख्याल गरेर बस्नुहोस्। एक दिन व्रत बस्दाखेरि आफैले अझ आफैलाई एकदम स्वस्थ महसुस गर्न सकिन्छ, यो कुरालाई पनि विचार गरेर व्रत बस्नुहोस्। र हाम्रो पहिलेका अब हजुरआमाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अलिकति केही समस्या
त्यस्तो भएको हुनसक्छ। अब अहिले रोग लागेर उहाँहरूले पहिल्यैदेखि बसेर आएको कारणले गर्दा अहिले पनि म एकदम निर्जल नै बस्छु भन्ने सोच्नुहुन्छ भने उहाँहरूलाई चाहिँ मेरो विशेष आग्रह छ, त्यसरी चाहिँ नबसिदिनु हुन होइन, आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु होला भन्न चाहन्छु। हजुर हुन्छ, यहाँलाई फेरि पनि आज हरितालिका तीजको विशेष दिनमा हार्दिक मङ्गलमय शुभकामना र यहाँ मार्फत पनि हाम्रा दिदीबहिनीहरूले शुभकामना पाउनुभयो, यो शुभकामनाको लागि पनि धन्यवाद व्यक्त गर्छु र छुट्टिन्छु यहाँसँग। हजुर शुभकामना, धन्यवाद। हस् धन्यवाद। हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ रेडियो स्टुडियो 98.8 के अध्यक्ष तथा यहाँहरू सबैको प्रिय प्रस्तुत आदरणीय रूपा विमल दिदीसँग र उहाँका शुभकामना सन्देश पनि लियौँ। समय हामीसँग थोरै बाँकी छ र मैले यतिखेर भने पशुपतिमा स्थिति के छ त त्यस बारेमा कुराकानी गर्नको लागि लिसन्स क्लब नेपालका संस्थापक अध्यक्ष छवि रमण अधिकारीलाई टेलिफोन प्रयास गरिरहेको छु र उहाँको टेलिफोन उठ्यो भने अहिले के छ त, बिहान त निकै होलो थियो, लाइन कम भन्दा पनि सामान्य तरिकाले दर्शन भएको थियो। छवि रमणजी नमस्कार। नमस्कार। हामी यतिखेर रेडियो स्टुडियो 98.8 को प्रत्यक्ष प्रसारण विचार मञ्चमा छौँ, यहाँलाई स्वागत छ। ए धन्यवाद सर। हजुर यहाँ पशुपतिमै हुनुहुन्छ? हजुर यहाँ पशुपतिमै हुनुहुन्छ अहिले? म पशुपतिमै छु, ठ्याक्कै रुद्रगाडेश्वरमा। रुद्रगाडेश्वरमा हुनुहुन्छ। बिहान निकै सहज थियो दर्शन गर्नको लागि। मैले भर्खरै हाम्रो अध्यक्ष आदरणीय रूपा विमल देवीसँग पनि कुराकानी गरेँ। उहाँले बिहान फेसबुक लाइभ पनि गर्नुभएको थियो र अरू भक्तजनहरूले पनि निकै सहज महसुस गर्नुभएको थियो। अहिलेको अवस्था चाहिँ के छ त्यहाँ? एकदम शान्त छ, दर्शनार्थीहरू खासै लाइन बस्नु नपर्ने अवस्था छ अझै पनि। हजुर बिहानैदेखि पनि प्राय गरी त्यो अलिकति त्यो दक्षिणतिरको लाइन पनि लगभग 7-8 बजीसम्म त खुल्लै थियो दक्षिणबाट आउने, अन्यत्रतिरको त खुल्लै जस्तो, अहिले पनि खुल्लै जस्तो छ। खासै मान्छेहरू उभिएर पर्खिने, धेरै बेर पर्खिनु पर्ने अवस्था छैन अहिले। हजुर यो यति सहज किन भयो? के भक्तजनहरूको उपस्थिति नै कम भएको अथवा पशुपति क्षेत्र विकास कोषले केही सहज व्यवस्था गरेको कारणले यो सहजता महसुस गरिएको हो? होइन, अब केही कारणहरू छ। अब विकास कोषले गरेको व्यवस्थापनको कारण पनि हुनुपर्छ। त्यही अनुसार व्यवस्थापन भित्र दर्शन गरेर निस्किनेको वातावरण पनि त्यही अनुसार मिलाइएको थियो त्यति अझ विशेष गरी। अनि अर्को कुरा भनेको अब गत वर्षहरूको तुलनामा अपेक्षाकृत अलिकति कमै हो कि दर्शनार्थीहरूको उपस्थिति भन्ने पनि यहाँ धेरैको मनमा लागिरहेको कुरा र यहाँ छलफल क्रममा पनि उठिरहेको कुरा हो। अब अलिकति के भने हाम्रो संस्कार संस्कृतिहरू अलिकति भिन्न रूपमा परिवर्तन हुँदै गए जस्तो पनि। दर खाएपछि अब नाचगान गर्ने हिँड्ने पनि अब म आफै बसेको पर्तिर पनि अब राति अबेलासम्म नाचगान गरिरहेको अवस्थाहरू हामीले अनुभूति गरिरहेका थियौँ। सायद अब अलिकति व्रतालु हाम्रा दिदीबहिनीहरू अलिक थाकेर अब बिचारी जाउँला, अलिक दिउँसोतिर जाउँला भन्ने हिसाबले पो हो कि अथवा उहाँहरू आफ्नै नजिकको शिवालयतिर पशुपतिमा भेट हुन्छ भन्ने एउटा मानसिकता छ होइन? त्यो मानसिकताले गर्दाखेरि आफ्नै चाहिँ नजिकको शिवालयहरूमा गएर मनाउने भन्ने हिसाबले पनि हुनसक्छ कि? अब पहिलेदेखि नै अब तपाईँ पनि धेरै वर्षसम्म पशुपति क्षेत्रमा आएर स्वयंसेवकै रूपमा काम गर्नुभयो, हामी सँगै गऱ्यौँ होइन? हजुर। त्यसै क्रममा हामीले पनि अनुभूति गरेको कुरा हो। अब पशुपति नै किन पुग्नु पर्यो त, जहाँ भए पनि शिवालय क्षेत्रमै दर्शन गर्दा भइगयो नि भन्ने हिसाबले पनि विगत 8-10 वर्ष यता त्यो एउटा सोचमा परिवर्तन पनि देखिएको छ। तर योचोटि चाहिँ अलिकति अघिल्ला पटकका अब अघिल्लो वर्ष त कोरोनाको कारणले गर्दाखेरि तीजको मेला पर्व नै बन्द भएको अवस्था थियो। तर त्योभन्दा अगाडिका अवस्थाहरूमा जुन हिसाबको उपस्थिति देखिन्थ्यो अपेक्षाकृत अलिकति कमी हो कि भने त। तर एउटा सकारात्मक पक्षले के मान्न सकिन्छ भने भिड धेरै जम्मा गरेर घन्टौँ लाइनमा राख्नुभन्दा दर्शनार्थीले सहजै दर्शन गर्न पाउनु सबभन्दा राम्रो कुरा हो। व्रत बस्ने दिदीबहिनीहरूलाई चाहिँ अब लामो समय लाइनमा बसिरहँदाखेरि अब कष्ट हुन सक्छ नि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ दर्शनार्थीको हकमा एकदमै राम्रो छ। अब धेरै कुराको मेल खाएको छ। विकास कोषले गरेको व्यवस्थापनको पनि परिणाम पनि हुनुपर्छ। भित्र गएर एउटा लाइनबाट आएका दर्शनार्थी त्यही फल पनि घुम्ने, अर्कोतिर पनि घुम्ने, अनि दर्शन सबैतिर गर्ने अनि निस्किने हुने हुँदाखेरि बाहिरका मान्छेहरू भित्रिने क्रम रोकिन्थ्यो।
त्यसरी त्यो छैन। मान्छे कतै पनि यताबाट उता उताबाट उता घुम्छु भने छैन। एउटा ठाउँबाट दर्शन गरिसकेपछि मान्छे सहलक्क बाहिर निस्किनु पर्ने अवस्था वातावरण पनि त्यस्तो बनाइएको छ। त्यसैले गर्दाखेरि पनि अब अलिक छिटो पनि भएर पनि हुन सक्छ। मौसमले पनि साथ दिएको छ, राम्रो छ, रमाइलो छ। हजुर हुन्छ, धन्यवाद यहाँले जानकारीको लागि। हस्, यो अवसरका लागि सबै लगायत रेडियो सिटी परिवारलाई अनि यो कार्यक्रम सुन्नुहुने सबैलाई तिजको शुभकामना। स्वस्थ रहनुहोस्, सबैलाई फेरि पनि शुभकामना। नमस्कार। हस्, धन्यवाद। हजुर मित्रहरू, भर्खरै हामीले पशुपति क्षेत्र विकास कोष अन्तर्गत पशुपतिनाथमा जुन तरिकाबाट व्यवस्थापन गरिन्छ त्यो व्यवस्थापनको बारेमा यतिखेर आराध्य भगवान पशुपतिनाथको मन्दिरको आसपास नै रहनुभएका लिसनको नेपालका संस्थापक अध्यक्ष छवि रमण अधिकारीसँग त्यहाँको अहिलेको अवस्थाको बारेमा जानकारी लिने मैले प्रयास गरेँ र अहिले पनि बिहानको जस्तै चाहिँ सामान्य तरिकाबाट दर्शन भइरहेको उहाँले जानकारी गराउनु भएको छ र यहाँहरू पनि आज हरितालिका तीजको विशेष दिनमा आराध्य भगवान पशुपतिनाथको दर्शन गर्न जान सक्नुहुन्छ र सहज तरिकाबाट दर्शन गर्ने व्यवस्था भएकोले सहजै रूपमा दर्शन गरेर फर्किने वातावरण भएको पनि मैले यहाँलाई जानकारी गराउँदै यहाँहरू इच्छुक हुनुहुन्छ भने पशुपतिनाथको दर्शनको लागि गइहाल्नु हुन म आग्रह गर्दै आजको लागि प्रस्तुतिको निर्धारित समय सकिसकेको छ। आज हामीले टेलिफोन गरेर आफ्ना विचार राख्ने सम्पूर्ण मित्रलाई धन्यवाद व्यक्त गर्छौँ। हामीले सुनेर साथ दिने सम्पूर्ण मित्रलाई पनि धेरै धेरै धन्यवाद छ र आज आराध्य भगवान पशुपतिनाथ को दर्शन गर्न जानुहुने सम्पूर्ण भक्तजनहरूको सहज दर्शनको व्यवस्था भएको पुनः जानकारी गराउँदै आज हरितालिका तीजको विशेष दिनमा यहाँहरू सबैलाई विशेष गरिकन महिला दिदीबहिनी र आमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू माझबाट आजको लागि म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।